हेलो एभ्रिवान, वेलकम बैक टु माई युट्युब च्यानल। आजको भिडियोमा कुरा गर्नेछु यो एक्रापोबिक लाएर चाहिँ के एडभान्टेज र डिसएडभान्टेजहरू आएको छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। यस्तै भिडियोजहरू च्यानलमा आइरहेको हुन्छ। र अब कुरा गरौँ पहिलो कुरा गर्ने चाहिँ यसको डिसएडभान्टेजको बारेमा। र यसको पहिलो डिसएडभान्टेजको बारेमा कुरा गर्दा पहिलोमा रहेको छ एक्स्ट्रा लाउड। यसको यो डिपी किलर निकाल्नु हो भने चाहिँ एक्स्ट्रै लाउड छ र तपाईलाई राम्रो लाग्ला, तर अलिक जो छेउछाउको मान्छे हुन्छ कतिलाई नराम्रो लाग्न सक्ने हुन्छ। पहिलो डिसएडभान्टेज भनेको यसको यो एक्स्ट्रा लाउड भएको र अर्को ट्राफिकबाट तपाईले धेरै नै बच्नु पर्ने हुन्छ, नत्र तपाईलाई 5000 देखि 10000 सम्मको चिट हान्न सक्छ। र यो एक्जस्ट लगाएपछि चाहिँ यसको अर्को डिसएडभान्टेज भनेको चाहिँ यसले इन्जिन ओइल पनि बर्न गर्छ, अलिक खान्छ भन्नु न, बर्न हुन्छ, जसले गर्दाखेरि धुवाहरू हल्का भए पनि आइरहेको छ टाइममा। र अर्को डिसएडभान्टेज भनेको यसले तेल बढी खाने हुन्छ, तेल बढी खाइरहेको हुन्छ। यो एक्रापो भन्नाले एक्जस्ट लाउनु भयो भने, जुनसुकै एक्जस्ट लाउनु भयो भने तेल बढी खान्छ। र अर्को डिसएडभान्टेज भनेको यसले टप विन्ड पर्फर्मेन्स चाहिँ अलिक लो गरिदिन्छ। यो भयो अब डिसएडभान्टेजहरू। अब चाहिँ एडभान्टेजको बारेमा कुरा गरौँ। अब साउन्ड, खासमा हामीले एक्जस्ट लाउनु भनेको साउन्डले नै गर्दा हो। जुन साउन्ड हामीलाई चाहिएको हुन्छ त्यो साउन्ड यसले दिइरहेको हुन्छ एक्जस्टले। र अर्को भनेको पिकअप र पर्फर्मेन्स बढ्छ। अब तपाईँलाई थाहा नै होला, तेल बढी खाएपछि पिकअप र पर्फर्मेन्स त बढ्ने नै भयो। अनि लुक्स, अर्को एडभान्टेज चाहिँ लुकको लागि पनि अलिक सेक्सी देखिन्छ होइन, एक्जस्ट लाउनु भयो भने बोबाले देखिन्छ। र अर्को लाइट वेट पनि हुन्छ है, किनभने तपाईँले स्टक एक्जस्टहरू अलिक हेभीहरू हुने गर्छ, 10-12 केजीसम्म समथिङको हुन्छ, यहाँदेखि यतिसम्मकै। तर यो एक्जस्ट चाहिँ तपाईँले बडीमा 3-4 केजी होला होइन, त्यही हो। अनि अर्को भनेको सब्सक्राइब गर्नु हो भने यस्तै भिडियोजहरू, बाइक रिलेटेड सम्बन्धी भिडियोहरू च्यानलमा आइरहेको हुन्छ र तपाईँले चाँडै नै बुझ्न सक्नुहुनेछ यस्तो भिडियोहरूको जानकारीहरू। अब चाहिँ यसको डिपी किलर लगाएर डिपी किलर सुधा कस्तो साउन्ड आउँछ भन्ने हेरौँ है। अब चाहिँ यसको डिपी किलर निकालेर सुनौँ कस्तो साउन्ड आउँछ। डिपी किलर लगाएर चाहिँ अलिक एक्स्ट्रै लाउड छ यसको आवाज, साउन्ड। अब डिपी किलर निकालौँ र यसको डिपी किलर निकालिसकियो होइन। अब यसको डिपी किलर विदाउट डिपी किलर चाहिँ कस्तो साउन्ड आउँछ सुनौँ। र आजको लागि यति नै। भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गर्नु होला। धन्यवाद।